नमस्कार कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरू, आज हामी तपाईहरुको कक्षा 5 को पहिलो पाठ एकाइ 1 को मेरो विज्ञान विषयको विभिन्न प्रकारका जनावरहरूको बारेमा अध्ययन गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले आफ्नो वरिपरि विभिन्न प्रकारका जीव जनावरहरू देख्नु नै भएको होला। जस्तै तपाईहरुको घरमा, तपाईहरुको बगैँचामा, माटो मुनि विभिन्न प्रकारका जनावरहरू तपाईले देख्नु भएको छ र ती जनावरहरूमा केहीको हाड हुन्छ, केहीको हाड हुँदैन। अर्थात् हाड भएको भन्नु र ढाड भएको भन्नु एउटै हो। र विद्यार्थी भाइ बहिनीहरूले यो भन्दा अघिल्लो कक्षामा आफ्नो वरपर पाइने ढाड भएका जनावरहरूको बारेमा अध्ययन गर्नुभयो। अब हामी ढाड नभएका जनावरहरूको बारेमा अध्ययन गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले आफ्नो बगैँचामा पुतली त देख्नु नै भएको होला, त्यस्तै माटो मुनि गडेउला पनि देख्नु भएको होला, विभिन्न किराहरू पनि देख्नु भएको होला। ती जनावरहरूको हाड हुन्छ? हाड देख्नु भएको छ? हो, देख्नु भएको छैन। आज हामी त्यस्तै ढाड नभएका अर्थात् ब्याकबोन मेरुदण्ड नभएका जीवहरूको बारेमा अध्ययन गर्न गइरहेका छौं। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी ढाड नभएका जनावरहरू अन्तर्गत पनि 9 वटा समूह छ। त्यसलाई हामीले ढाड नभएकालाई चाहिँ फाइलम भन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले फाइलमको बारेमा म तपाईहरुलाई बताउने नै छु। र त्यसमा पनि आज हामी 4 वटा जीवहरू, समूहका जीवहरू, प्रोटोजोआ फाइलम, पोरिफेरा फाइलम, सिलेन्टरेटा फाइलम र प्लेटिहेल्मिन्थेस फाइलमको बारेमा अध्ययन गर्नेछौँ। र ढाड नभएका जनावरहरू अध्ययन गर्नुभन्दा पहिला स्लाइडमा अर्थात् स्क्रिनमा एउटा विद्यार्थी भाइ बहिनीहरू, यहाँ एनिमल्स विदाउट ब्याकबोन भनिएको छ। ब्याक भनेको पछाडि, बोन भनेको हाड। पछाडिको हाड अथवा मेरुदण्ड नभएका जीवहरू जसलाई हामीले के भनिँदो रहेछ, INVERTEBRATES इन्भर्टिब्रेट्स पनि भनिन्छ। र विद्यार्थी भाइ बहिनीले यहाँ हेर्नु त, यो पुतली छ। फुलहरुमा पुतली आएको अवश्य नै देख्नु भएको होला। यो झिँगा छ यहाँ, त्यसपछि गएर माकुरो छ। अमिबाको बारेमा सुन्नु भएको छ? हो, यो अमिबा हो जसलाई नाङ्गो आँखाले देख्न सकिँदैन। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सूक्ष्मदर्शक यन्त्र अर्थात् माइक्रोस्कोप देख्नु भएको छ? हो, यो जीवलाई माइक्रोस्कोपको सहायताले देख्न सकिन्छ। र त्यसपछि हेर्नुस् त, यसको नाम के होला? यो स्नेल भनिएको छ नि। हो, तपाईहरुले यो स्नेल पनि देख्नु नै भएको छ। त्यसपछि गएर जुकाले टोकेको छ तपाईहरुलाई? हो, यो जुका हो। र यो जुका पनि फरक फरक किसिमका हुन्छन् है भाइ बहिनीहरू। यो हाम्रो वातावरणमा पाइने जुका हो। त्यस्तै पेटभित्र पर्ने जुकाहरू पनि हुन्छन्। यिनीहरू सबैको हाड अर्थात् ढाड हुँदैनन्। यो अक्टोपस हो, यो जेलीफिस हो, र यो झिँगे माछा, प्राउन भन्छ नि विद्यार्थी भाइ बहिनीहरू। हो, यो झिँगे माछा हो। र यो विभिन्न प्रकारका यस्ता जीवहरूको हाड अर्थात् ढाड हुँदैन। अब ढाड नभएका जीवहरूको विशेषताहरू हामी पढ्न गइरहेका छौं। यता हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, ढाड नभएका जनावरहरू, एनिमल्स विदाउट ब्याकबोन। यसको ब्याक भनेको पछाडि र बोन भनेको हाड अर्थात् मेरुदण्डको हाड हुँदैन। यसलाई इन्भर्टिब्रेट्स पनि भनिन्छ। र अब यी ढाड नभएका जनावरहरूको पनि आफ्नै विशेषता छ भाइ बहिनीहरू। ढाड नभएका जनावरको शरीरमा हाड हुँदैन, अर्थात् हाड नभएका जनावरहरू नै ढाड नभएका जनावरहरू हुन्। र यिनीहरूको शरीर नरम हुन्छ। तपाईहरुले शङ्खे किरा, चिप्ले किरा, गडेउला त देख्नु भएको होला। तिनीहरू कति नरम हुन्छन् थाहा छ नि? हो, तर आज हामी चाहिँ हाम्रो वरिपरि नपाइने अर्थात्
कुनै जीव जनावरको पेटभित्र पाइने, कुनै हाम्रो आँखाले देख्न नसकिने र त्यसपछि गएर केही चिज समुद्रको पानीतिर पाइने जीवहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ है भाइ बहिनीहरू। र यिनीहरूको शरीर के हुँदो रहेछ? नरम हुँदो रहेछ। अब ढाड नभएका धेरै जनावरहरूमा सुरक्षाका लागि शरीर बाहिर कडा खोलहरू हुन्छन्। शङ्खे किरा देख्नु भएको छ नि? हो, त्यसको बाहिरी आवरण हेर्नुहोस् त कति कडा हुन्छ, त्यसलाई हामीले फोटाउन नि सक्दैनौँ। हो, यस्तो उसको सुरक्षाको लागि, उसलाई लुक्नको लागि, उसलाई जोगाउनको लागि शरीरको बाहिरी खोलहरू, आवरणहरू धेरै कडा हुन्छन्। जानिराख्नुहोस् है भाइ बहिनीहरू, त्यो खोल क्याल्सियमबाट बनेको हुन्छ शङ्खे किराको। अब त्यसपछि गएर ढाड नभएका जीवहरू, नाङ्गा आँखाले नदेखिने सूक्ष्म जीव, यता हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ सूक्ष्म जीव छ नि? हो, सूक्ष्म भनेको सानो, अत्यन्तै सानो, आँखाले देख्न नसकिने, त्यही सूक्ष्म भएर त्यसलाई सूक्ष्मदर्शक यन्त्र अर्थात् माइक्रोस्कोपले हेर्न सकिन्छ। तपाईँहरूले सुन्नुभएको छ सूक्ष्मदर्शक यन्त्रको बारेमा? तपाईँहरूको विद्यालयमा नि छ होला नि? विद्यालयमा देख्नु भएको छैन भने गोबरहरू जाँच्ने ठाउँमा पनि देखिन्छ र त्यसले साना साना हाम्रो आँखाले देख्न नसक्ने जीवहरूलाई ठुला बनाएर देखाइदिन्छ। जस्तै अमिबाहरू भयो, हामीले देख्न सक्दैनौँ तर तिनीहरू चाहिँ फोहोर पानी, फोहोर माटोहरूमा हुन्छन्। तिनीहरूलाई चाहिँ सूक्ष्मदर्शक यन्त्रको सहायताले ठुलो बनाएर देख्न सकिन्छ। सूक्ष्म जीव भनेको धेरै साना, धेरै सानादेखि, साना साना जीवदेखि ढाड नभएकोमा गङ्गटा देख्नु भएको होला। जस्तै कुवा, खोला यस्ता ठाउँहरूमा गङ्गटा तपाईँले देख्नु नै भएको छ। बिच्छीले पोलेको छ, हो, त्यसको पनि हाड हुँदैन। र त्यसपछि गएर शङ्खे किरा, स्नेल, गडेउला, जुका जस्ता जीवहरू पर्छन्। जुका फरक फरक किसिमका हुन्छन्। पेटभित्र पर्ने जुका भने भाइ बहिनीहरूलाई मैले। त्यसपछि गएर हाम्रो वातावरणमा टोक्न आउँछ नि, विशेष गरेर असार साउनतिर झरी परेको बेलामा जुकाले टोकेको छ कि छैन? हो, त्यो जुका पनि ढाड नभएको जनावरमा पर्छ। यस्ता जीवहरू ढाड नभएकामा पर्छन्। र विद्यार्थी भाइ बहिनीहरू, ढाड नभएका जीवहरूलाई यिनीहरूको विशेषताको आधारमा 9वटा फाइलममा विभाजन गरिएको छ। अब ती 9वटा फाइलमहरूको बारेमा हामी अध्ययन गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूलाई म फाइलम भनेको बुझाउँछु। यता हेर्नुहोस् त, फाइलम, PHYLUM, फाइलम भनिन्छ। फाइलमको अर्थ के होला? ढाड नभएका जनावरहरूमा पनि कुनैको गुण कुनैसित मिल्छ, कुनैको गुण कुनैसित मिल्छ। जस्तै कोहीको चाहिँ एउटा मात्रै कोष हुने, कोहीको धेरैवटा कोष हुने, कोही अब पुतली उडेर हिँड्छ, अनि चिप्ले किरा घिसेर हिँड्छ। यस्ता फरक फरक गुणको आधारमा तिनीहरूलाई विभिन्न समूहमा बाँडेको छ। जस्तै विद्यार्थी भाइ बहिनीहरूले ढाड भएका जनावर पढ्दाखेरि माछा समूह, चरा समूह भन्ने थियो नि? हो, ढाड नभएको पनि त्यस्तै आफआफ्नै मिल्दोजुल्दोको एउटा परिवार अर्थात् समूह हुन्छ। त्यस्तो ढाड नभएका जनावरहरूको समूहलाई फाइलममा राखेर अध्ययन गरिन्छ। र ती 9वटा फाइलमहरूमध्ये आज हामी 4वटा फाइलम, प्रोटोजोआ, पोरिफेरा, सिलेन्टरेटा, प्लेटिहेल्मिन्थेस फाइलमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एक कोषीय अथवा प्रोटोजोआ फाइलमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यता हेर्नुहोस् त, एक कोषीय युनिसेलुलर, कोही भी व्यक्ति अर्थात् अरूभन्दा भिन्न भयो भने त्यसलाई युनिक भनिन्छ नि? हो, त्यसको यो जीव पनि एउटा मात्रै कोष हुन्छ। युनिको मिनिङ एउटा भन्ने भयो, एउटा मात्रै कोषले बनेको भएर यसलाई युनिसेलुलर भनेको। अथवा प्रोटोजोआ पनि भनिन्छ। प्रोटोजोआ फाइलम एउटा कोषले बनेको, नाङ्गो आँखाले देख्न नसकिने अर्थात् सूक्ष्मदर्शक यन्त्रको सहायताले मात्र हेर्न सकिने ज्यादै साना जीवहरू यस फाइलममा पर्छन्। र यिनीहरूको शरीरमा सञ्चालन हुने सबै जीवन प्रक्रियाहरू, विद्यार्थी भाइ बहिनीहरूलाई जीवन प्रक्रिया
भनेको के होला? यता हेर्नुस् त। लाइफ प्रोसेस। विद्यार्थी भाइ बहिनीहरू, जीवन भन्ने बित्तिकै के हुन्छ पर्यो त? हो, खाना खान पर्यो, सास फेर्न पर्यो, सन्तान उत्पादन गर्न पर्यो। यो क्रिया एउटै कोषबाट हुन्छन्। जीवन प्रक्रिया, लाइफ प्रक्रिया एउटै कोषले नियन्त्रण गर्छ। जस्तै एउटा चित्र हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। यहाँ प्रोटोजोआ, PROTOZOA प्रोटोजोआ भनेर पढिन्छ। प्रोटोजोआ फाइलममा पर्ने अमिबाको चित्र देखाइएको छ। यो बीचको भागलाई न्युक्लियस भन्छ भाइ बहिनीहरू। यो एउटै कोष हो र यो अमिबाको जीवनमा हुने खाना खाने, श्वास प्रश्वास गर्ने, त्यसपछि गएर हिँडुल गर्ने, बच्चा जन्माउने सबै काम एउटै कोषले गर्छ। त्यस कारणले गर्दा जीवन प्रक्रिया एउटै कोषले सञ्चालन गर्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यिनीहरूमा प्रजनन क्रिया अर्थात् सन्तान उत्पादन फिसनबाट हुन्छ भनिएको छ। फिसन शब्दको अर्थ के होला? यता हेर्नुहोस् त भाइ बहिनीहरू। फिसन, FISSION, फिसन। फिसन भनेको एउटा जीव टुक्रिन्छ विद्यार्थी भाइ बहिनीहरू। कसरी टुक्रिन्छ भन्ने कुरो हामी उदाहरणको रूपमा अमिबा नै हेरौँ है त। यता हेर्नुहोस् त, यो एउटा अमिबा हो। यसको बीचको भागलाई न्युक्लियस भनिन्छ। यो न्युक्लियस विभाजन भएर दुईवटा न्युक्लियस जस्तो बनेको छ नि विद्यार्थी भाइ बहिनीहरू। हो, योबाट अब दुईवटा जीव बन्यो। यसरी एउटै जीव टुक्रिएर दुईटा बन्यो भने त्यसलाई के भनिँदो रहेछ? फिसन भनिँदो रहेछ। र यो फिसनबाट प्रजनन क्रिया गर्छ। र फिसन दुईटा मात्रै हुन्छ भन्ने छैन, धेरैवटा जीव पनि बन्छ विद्यार्थी भाइ बहिनीहरू। टुक्रिएर धेरैवटा बन्छ, कुनै दुईटा बन्छ, अमिबामा चाहिँ दुईटा बन्छ। टुक्रने प्रक्रियालाई फिसन भनिँदो रहेछ भनेर जान्न पर्यो है। र फिसनबाट हुन्छ र यिनीहरू प्राय समुद्रको पानीमा, त्यसपछि गएर मानिसको शरीर, फोहोर ठाउँहरू र त्यसपछि ओसिलो ठाउँहरूमा पाइन्छन्। आँखाले देख्न सकिँदैन र हाम्रो शरीरमा पनि विभिन्न किसिमका ब्याक्टेरियाहरू, जीवाणुहरू रहेका हुन्छन्। तिनीहरू एककोषीय हुन्छन्, जसलाई हामीले आँखाले देख्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू। र अब उदाहरणको लागि अमिबा त भाइ बहिनीहरूले देखिहाल्नुभयो। अब अर्को चित्र हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। यो पारामेसियम हो, PARAMECIUM, पारामेसियम। तपाईहरूको बुकमा पारामेसियम भनेर दिएको छ। यो नामकरण भाइ बहिनीहरूले अहिले जानिराख्नु पर्दैन। यो जीव चाहिँ चिन्नुपर्छ है भाइ बहिनीहरू। यो एककोषीय हो। यसको शरीरको आकार निश्चित हुँदैन। यसलाई सूक्ष्मदर्शक यन्त्रले हेर्दा विभिन्न किसिमको देखिन्छ। यो सूक्ष्मदर्शक यन्त्रले हेरेको यो बीचको भागलाई न्युक्लियस भनिन्छ। यो पारामेसियम भयो। त्यस्तै भाइ बहिनीहरूको किताबमा युग्लिना भनेको छ नि। यता हेर्नुहोस् त भाइ बहिनीहरू। हो, EUGLENA हुन्छ। यसको नाम युग्लिना। युग्लिना भन्ने जीव यस्तो हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँले मलेरिया रोग सुन्नुभएको छ? लामखुट्टेले टोक्दा लाग्छ नि। हो, त्यो मलेरिया रोग सार्ने सानो जीवाणुको नाम प्लाज्मोडियम हो। प्लाज्मोडियम जीव यस्तो हुन्छ। हेर्नु त, PLASMODIUM, प्लाज्मोडियम। यो प्लाज्मोडियम जीव पनि प्रोटोजोआ फाइलम अर्थात् एक कोषीय जीवमा पर्ने एउटा जीव हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई प्रोटोजोआ अर्थात् एक कोषीय जीवको बारेमा जानकारी नै भयो। जस्तै के रहेछ त यसको विशेषता? एक कोषीय, सूक्ष्म आँखाले देख्न, सूक्ष्म हुन्छन्, नाङ्गो आँखाले देख्न नसकिने सूक्ष्म जीवहरू अर्थात् सूक्ष्मदर्शक यन्त्रले देख्न सकिने। जीवनका सबै प्रक्रियाहरू एउटै कोषबाट हुने। त्यसपछि गएर समुद्रको पानी, मानिसको शरीर, अनि त्यसपछि ओसिलो ठाउँमा पाइने र प्रजनन क्रिया टुक्रिएर अर्थात् फिसनबाट हुने जीवहरू के रहेछन्? प्रोटोजोआ रहेछन्। उदाहरणको लागि अमिबा, पारामेसियम, युग्लिना आदि। अब विद्यार्थी भाइ बहिनीहरू, हामी पोरिफेरा, PORIFERA पोरिफेरा फाइलमको बारेमा
अध्ययन गर्न गइरहेका छौँ। यता हेर्नुहोस् त, पोरिफेरा। अब अहिले हामीले एककोषीय जीव पढ्यौँ। यसमा चाहिँ धेरै कोष, बहुकोषीय, बहु भनेको धेरै, कोषीय भने धेरैवटा कोषहरूले बनेको। जस्तै हाम्रो शरीर पनि केले बनेको छ त भाइ बहिनीहरू? धेरै कोषहरूले बनेको छ। अब यस्ता जीवहरू पढ्छौँ र यो पोरिफेरा फाइलममा पर्ने एउटा जीव चाहिँ हेरिराखौँ त विद्यार्थी भाइ बहिनीहरू। यता हेर्नुहोस् त, यहाँ स्पोन्ज भन्ने, SPONG, स्पोन्ज भन्ने एउटा जीव छ र यसको शरीरमा छिद्र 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 परेको छ। यो दुईटै स्पोन्ज हो। अब यिनीहरूको शरीरमा धेरैवटा कोषहरू हुन्छ, त्यस कारणले गर्दा यिनीहरू कस्ता जीव भयो? बहुकोषीय जीव भयो। विद्यार्थी भाइ बहिनीहरू, यिनी यस फाइलममा का जीवहरूको शरीर धेरै कोष अर्थात् बहुकोषीयले बनेको हुन्छ। शरीरमा धेरै छिद्रहरू, पोर्स हुन्छन्। यहाँ हेर्नुहोस् त, छिद्र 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 परेको। छिद्र भनेको के होला विद्यार्थी भाइ बहिनीहरू? छिद्र भनेको प्वालहरू, शरीरमा प्वाल परेको। जस्तै पातको पछाडि थोप्ला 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 हुन्छ नि, हो यिनीहरूको शरीरमा पनि यस्तो थोप्ला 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 परेको हुन्छ। त्यसपछि गएर यिनीहरू भनेको पोरिफेरा अन्तर्गत पर्ने छिद्र छिद्र भएका जीवहरू हुन्छन्। र यिनीहरूको पनि शरीरमा टाउको, आँखा र खुट्टा हुँदैन। जस्तै हेर्नुहोस् त, यो जीवमा न यसको टाउको छ, न आँखा छ, न खुट्टा छ। टाउको, आँखा र खुट्टा हुँदैन। र श्वास प्रश्वास क्रिया, श्वास प्रश्वास भनेको के हो भाइ बहिनीहरू? श्वास प्रश्वास भनेको सास फेर्ने, सास फेर्नु हो। यिनीहरूले शरीरकै सतहबाट, यो सतहहरू छ नि, यो छिद्रहरू हो, यहीँबाट सास फेर्छ। र यिनीहरू ताजा पानी वा समुद्रको पानीमा कुनै वस्तुमा टाँसिएर रहने, जस्तै ढुङ्गाहरूमा, काठहरूमा एट्याच भएर अर्थात् टाँसिएर रहन्छन् विद्यार्थी भाइ बहिनीहरू। उदाहरणको लागि हामीले स्पन्ज हेऱ्यौँ, अर्को जीव हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। यसलाई साइकोन भनिन्छ। यसलाई SYCON भनेको साइकोन हो। यो जीवको नाम साइकोन हो। हेर्नुहोस् त, यसको पनि शरीरमा छिद्र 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 परेको छ विद्यार्थी भाइ बहिनीहरू। अब अर्को तपाईँहरूको किताबमा स्पोन्जिल्ला भन्ने जीवको नाम दिएको छ। हेर्नुहोस् त, त्यो जीव कस्तो हुन्छ? यो जीवको नाम स्पोन्जिल्ला हो। र विद्यार्थी भाइ बहिनीहरू, पोरिफेरा फाइलम के रहेछ त? यिनीहरू बहुकोषीय, धेरैवटा कोषले बनेका जीव हुन्। यिनीहरूको पनि शरीरमा टाउको, खुट्टा र आँखा हुँदैन। श्वास प्रश्वास क्रिया सतहबाटै गर्छन्। ताजा पानी, समुद्रको पानी यस्तो ठाउँमा कुनै वस्तुमा टाँसिएर रहन्छन्। उदाहरणको लागि स्पन्ज, त्यसपछि गएर साइकोन, स्पोन्जिल्ला जस्ता जीवहरू। जस्तै हामीले चित्रमा पनि हेरौँ, यस्ता जीवहरू यस फाइलममा पर्छन् विद्यार्थी भाइ बहिनीहरू। अब हामी सिलेन्टरेटा फाइलमको बारेमा अध्ययन गर्छौँ। यता हेर्नुहोस् त, फाइलम सिलेन्टरेटा, सिलेन्टरेटा COELENTERATA, सिलेन्टरेटा। यो सिलेन्टरेटा भनेको खोक्रो, सिलिन्डर जस्तो भएर त्यसलाई सिलेन्टरेटा भनेको। यस फाइलममा पर्ने जनावरहरूको शरीर खोक्रो नली जस्तो खोक्रो परेको हुन्छ। जस्तै एउटा चित्र हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यो हाइड्रा भनेको छ नि, HYDRA, हाइड्रा। यसको यहाँ हेर्नुहोस् त, हो यहाँ खोक्रो प्वाल जस्तो छ। अब यसको विभिन्न भागको नामकरण गरिएको हो विद्यार्थी भाइ बहिनीहरू। यो नामकरण तपाईँहरूलाई जान्नु पर्दैन। यो बाहिरी हाँगाहरू छ नि, हो यसलाई टेन्टाकल्स भन्छन्। यसको बारेमा हामी अहिले पढ्छौँ। र यस्तो खोक्रो परेको शरीर हुन्छ र यिनीहरूको मुख वरिपरि टेन्टाकल्स हुन्छ। त्यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ एउटा शब्द आयो टेन्टाकल्स। टेन्टाकल्स भनेको
हाँगो जस्तो हेर्नु त हाँगा भनेर फेरि रुखको हाँगा जस्तो होइन है विद्यार्थी भाइहरू, धागा जस्ता मसिना तेन्द्रा जस्ता मुखको चारैतिर वरिपरि रहेको हुन्छ, यसलाई टेन्टाकल्स भनिन्छ। यिनीहरूको मुखको शरीरको चारैतिर यस्तो टेन्टाकल्स हुन्छ विद्यार्थी भाइ बहिनीहरू, र जसको मद्दतले यिनीहरू हिँडुल गर्छन् र खानेकुरा साना साना आफूभन्दा यो बहुकोशीय भयो योभन्दा साना एककोशीय जीवहरूलाई यसले त्यो टेन्टाकल्स मार्फत आफ्नो मुखमा हाल्छन् र खानेकुरा लैजान्छन्। भनेपछि टेन्टाकल्स भने के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? सिलेन्टेरेटा अर्थात् हाइड्रा जस्ता जीवहरूको मुखको चारैतिर हुने साना मसिना धागाका तेन्द्रा जस्ता हाँगा जस्ता भागलाई के भनिँदो रहेछ? टेन्टाकल्स भनिँदो रहेछ। र यिनीहरूको पनि टाउको खुट्टा र मलद्वार हुँदैन। हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि यो खुट्टाहरू होइन है, यो टेन्टाकल्सहरू हो। यिनीहरूको पनि टाउको खुट्टा र मलद्वार हुँदैन। यस्ता कामहरू टाउको खुट्टा मलद्वार नभएपछि के कामहरू यसको पनि सतहबाटै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र यस फाइलमका जनावरहरूमा शरीरको भाग टुक्रिएर यसैबाट नयाँ सन्तान बन्छ। यसमा यो हाइड्रामा हेर्नुहोस् त भाइ बहिनीहरू, यो जुन भाग छ नि यो हाँगो जस्तो एउटा पार्ट गएको हो, यो टुक्रिएर यस्तै अर्को हाइड्रा बन्छ। यस प्रक्रियाबाट यसले नयाँ सन्तान उत्पादन गर्छ, अर्थात् प्रजनन क्रिया हुन्छ। भाइ बहिनीहरूको किताबमा त दिएको छैन, तर जानिराख्नुहोस् है भाइ बहिनीहरू, यो यसरी टुक्रिएर नयाँ जीव बन्यो भने त्यसलाई बर्डिङ भनिन्छ। बर्ड भनेको टुसा, यहाँ टुसा जस्तो भाग छ, योबाट नयाँ जीव बन्यो भने बर्डिङ भनिन्छ। नयाँ टुक्रिएर बन्नेलाई के भनिरहेछ विद्यार्थी भाइ बहिनीहरू? बर्डिङ भनिन्छ। BUDDING बर्डिङ भनिन्छ सिलिन्ट्रेटा फाइलमका जीवहरू टुक्रिए भने। र जस्तै अब यसको हाइड्रा त हामीले हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यस फाइलममा पर्ने जीवहरूमा मुगा जेलीफिस आदि पर्छन्। अर्को चित्र हेरौँ है त, यो यहाँ CORAL कोरल भनेको छ विद्यार्थी भाइ बहिनीहरूको बुकमा मुगा भनेको छ। हेर्नुहोस् त, यो मुगा र कोरल भनेको एउटै हो, इङ्ग्लिसमा यसलाई कोरल भनिन्छ। र यसको चाहिँ हाँगाहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू। यो अब यो कोरल भयो, मुगा भयो। अर्को हेर त, जेलीफिस भनेको छ नि विद्यार्थी भाइ बहिनीहरू, यो जेलीफिस, जेली भनेको जाल जस्तो, अनि हेर्दा फिस जस्तो यो चल्छ, त्यस कारणले गर्दा यसलाई जेलीफिस भनिएको। यस फाइलममा पर्ने जीवहरूको उदाहरण के रहेछ त? हाइड्रा, मुगा र जेलीफिस। हामीले सिलेन्टेरेटा अर्थात् शरीर खोक्रो भएको जीवहरूमा के भनेर विशेषता जान्यौँ त विद्यार्थी भाइहरू? सिलेन्टेरेटा भन्ने बित्तिकै खोक्रो परेको शरीर, अनि मुखको चारैतिर के हुँदो रहेछ भाइ बहिनीहरू? मुखको चारैतिर साना साना मसिना धागा जस्ता तेन्द्रा हुन्छन्, जसलाई टेन्टाकल्स भनिन्छ। त्यो टेन्टाकल्सले के काम गर्छ त? हिँड्ने र खानेकुराहरू च्यापेर मुखमा लैजाने काम गर्दो रहेछ। यस्ता जीवहरूले टाउको खुट्टा र मलद्वार हुँदैन, र त्यसपछि गएर नयाँ भाग टुक्रिएर अर्थात् जीवकै एउटा भाग टुक्रिएर अर्को जीव बनिँदो रहेछ। त्यो प्रक्रियालाई के भनिन्छ भने विद्यार्थी भाइ बहिनीहरूले, तपाईँहरूको बुकमा छैन तर जान्नुपर्छ भनेको छु नि मैले, हो त्यसलाई के भनिरहेछ भाइ बहिनीहरू? बर्डिङ भनिन्छ। बर्ड भनेको BUD बर्ड भनेको टुसा, त्यही टुसा जस्तो निक्लिएर अर्को जीव बन्यो भने त्यसलाई बर्डिङ भनिन्छ भाइ बहिनीहरू। र उदाहरणको निम्ति के रहेछ? हाइड्रा, मुगा, जेलीफिस जस्ता जीवहरू यस फाइलममा पर्छन्। अब हामी प्लेटिहेल्मिन्थेस जीवको बारेमा अध्ययन गर्दैछौँ भाइ बहिनीहरू। यता हेर्नुहोस् है त, अब हामी प्लेटिहेल्मिन्थेस फाइलम प्लेटिहेल्मिन्थेस PLATYHELMINTHES के भन्ने रे विद्यार्थी भाइ बहिनीहरू? प्लेटिहेल्मिन्थेसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। र प्लेटी शब्दको अर्थ के हुन्छ? प्लेटी भनेको फराकिलो जस्तो हुन्छ। यस फाइलममा पर्ने जीवहरू फराकिलो आकारका हुन्छन्, त्यस कारणले गर्दा यसलाई प्लेटिहेल्मिन्थेस भन्यो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको किताबमा चेप्टा किरा भनिएको छ। यस वर्गमा अर्थात् यस फाइलममा पर्ने जीवहरू चेप्टा आकारका हुने भएर यसलाई चेप्टा किरा पनि भनिन्छ। यस फाइलममा पर्ने जीवहरू चेप्टो आकारका हुन्छन्। यिनीहरूको शरीर रिबन, फित्ता जस्तो र कुनै पात आकारका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले नाम्ले किरा अनि त्यसपछि गएर
फित्ते किरा देख्नु भएको छ? त्यो जनावरहरूको आन्द्रामा कलेजोमा पर्ने रोग लाग्दाखेरि त्यस्ता किराहरू देखिन्छन् नि, हो त्यस्ता किराहरू यस फाइलम अन्तर्गत पर्दछन्। अब यिनीहरू चाहिँ आफू स्वतन्त्र बाँच्न सक्दैनन्। विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, यिनीहरू जनावरको शरीरभित्र टाँसिन्छन् र तिनका शरीरबाट पचेको खानाको रस वा रगत चुसेर बाँच्छन्। अर्को एउटा चित्र हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, यो के होला हेर्नुहोस् त। अहिले हामीले फित्ते किरा भनेको थियौँ नि, हो यो फित्ता जस्तो छ कि छैन, टेप जस्तो भएर यसलाई टेप ओम भनेको, टिएपी टेप भनेको फित्ता जस्तो, ओम भनेको जुका, त्यो भएर फित्ता जस्तो हुनाले यसलाई फित्ते जुका भनिएको। र यसलाई छुट्टै हेर्दा यस्तो देखिन्छ विद्यार्थी भाइ बहिनीहरू, हामीले माइक्रोस्कोपबाट यसको डिटेलमा हेर्दा, तर यसको सबै नामकरणहरू हामीलाई आवश्यक छैन। तर तपाईँहरूले यो जीव चाहिँ चिनिराख्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। यो जनावरहरूको, मानिस त्यसपछि सुँगुर यस्ता जीवहरूको आन्द्रामा पाइन्छ। अब तिनीहरूको शरीरबाट पचेको अर्थात् अरू जीवहरूभित्र टाँसिन्छन् र तिनका शरीरबाट पचेको खानाको रस वा रगत चुसेर बाँच्छन्, त्यसैले यस्ता जीवलाई परजीवी भनिन्छ। त्यहाँ एउटा शब्द आयो, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, परजीवी। पर भनेको अरू, जीवी भनेको जीवहरू। अरू जीवलाई चुसेर बाँच्ने हुनाले यसलाई के भनिन्छ त? परजीवी भनिन्छ। जस्तै नाम्ले किराले भयो, अनि त्यसपछि गएर टेपोमरले भयो, अरूलाई चुसेर बाँच्छ नि, त्यस कारणले गर्दा यिनीहरूलाई परजीवी भनिएको भाइ बहिनीहरू। उदाहरण, मानिस तथा सुँगुरको आन्द्रामा बस्ने, मानिसको आन्द्रामा नि जस्तै विभिन्न किसिमका चाहिँ रोगहरू लाग्छन्, मासुहरू नपकाइकन खाँदाखेरि चाहिँ पेटमा जुकाहरू पर्छन् भनिन्छ नि, हो त सुँगुरबाट मान्छेमा सर्छ। अनि त्यस कारणले गर्दाखेरि सुँगुरमा भयो, अनि अरू जनावरहरूको आन्द्रामा भयो, मानिसको आन्द्रामा भयो, त्यस्तोमा पर्ने फित्ते जुका, अहिले हामीले चित्रमा हेऱ्यौँ नि, यी फित्ता जस्तो भएर यो यस्तो फित्ते जुका। र त्यसपछि गएर गाई भैँसीहरूको कलेजो भनेको लिभरमा पर्ने अर्को चित्र हेर्नुहोस् त। यो गाई भैँसीहरूको कलेजो, लिभर भनेको कलेजोमा पर्ने भएर, अनि यस्तो यो फ्लुक भनेको किरा भयो, यो कलेजोमा यस्ता चाहिँ पात आकारका भनेको थियौँ नि विद्यार्थी भाइ बहिनीहरू, नाम्लोको पाता जस्तै भएर यसलाई नाम्ले भनेको, यस्ता चाहिँ किराहरू पर्छन् नि, हो यस्तो गाई भैँसीको कलेजोमा बस्ने नाम्ले जुका लिभर फ्लुक चाहिँ यस फाइलममा पर्ने जीवको उदाहरण भयो। विद्यार्थी भाइ बहिनीहरू, अब के रहेछ त यसको विशेषता? यस फाइलममा पर्ने जीवहरूको शरीर चेप्टो आकारको हुन्छ। यिनीहरूले अरूलाई चुस्छन्, अर्थात् अरू जीव जनावरले खाएको खानाको रस र तिनीहरूको रगत चुसेर बाँच्ने हुनाले यिनीहरूलाई के भनिन्छ त? परजीवी भनिन्छ। यिनीहरूको शरीर के हुन्छ? फित्ता जस्तो हुन्छ, पात जस्तो हुन्छ, चेप्टो आकारको हुन्छ भनेर जान्न पर्यो। त्यही भएर नामै के राखेको त? चेप्टे किरा, प्लेटिफालिफ्राकिलो जस्तो भनेर प्लेटिहेल्मिन्थेस भनेको। र यिनीहरू चाहिँ कहाँ पाइने रहेछ? मानिस, सुँगुर, गाई भैँसीको कलेजो यस्तो ठाउँमा टाँसिएर रहँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज ढाड नभएका जनावरहरू भनेको मेरुदण्ड नभएको, पछाडिको मेरुदण्ड नभएको जीवहरूलाई ढाड नभएका जीवहरू भनिन्छ। ढाड नभएको जीवहरूको शरीर नरम हुन्छ, तिनीहरूको शरीर कडा आवरणले ढाकेको हुन्छ, र कोही आँखाले नदेख्ने एककोषीय हुन्छन्, कोही बहुकोषीय हुन्छन् भनेर पढ्यौँ। र ढाड नभएका जीवहरूलाई कतिवटा फाइलममा बाँडिएको छ? फाइलम भनेको त विद्यार्थी भाइ बहिनीले बुझ्नु नै भयो होला, अर्थात् त्यसको परिवार, क्लास जस्तो। कतिवटामा बाँड्यौँ? 9वटामा बाँड्यौँ। र त्यसको 9वटा मध्ये हामीले 4वटा प्रोटोजोआ एककोषीय, पोरिफेरा, खोक्रो नली भएको सिलेन्टेरेटा, र त्यसपछि गएर चेप्टा आकारका किराहरू प्लेटिहेल्मिन्थेसको बारेमा अध्ययन गऱ्यौँ। र तिनीहरूको विशेषताहरूको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। र हरेक जीवका चित्रहरू, त्यस फाइलमा पर्ने विभिन्न किसिमका चित्रहरू हामीले हेऱ्यौँ। र विद्यार्थी भाइ बहिनीहरूले यति पढिसकेपछि यी 4वटा फाइलमा पर्ने जीवहरूको विशेषता, तिनीहरूको नाम भन्न र सूक्ष्मदर्शक यन्त्र अथवा चित्रहरूमा ती जनावरहरू सजिलैसँग चिन्न अवश्य नै जान्नुहुने छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसको बाँकी 5वटा फाइलम हामीहरू अर्को कक्षामा
अध्ययन गर्ने नै छौँ। आजको कक्षा यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद।